Hello everyone, welcome back to new videos र स्वागत छ सबैजनालाई फेरि पनि नयाँ भिडियोमा बेस्ट फरएभरमा र सधैँ चाहिँ आज पनि नयाँ कुरा सिकौं हातमा हात अनि साथमा साथ मिलाएर अघि बढौं र भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र पुरानो हुनुहुन्छ भने नोटिफिकेसन बेललाई अन गरिदिनुहोस् आउनुहोस् सुरु गरौं र सबैजनालाई लागिरहेको होला कि युट्युबमा कस्तो प्रकारले सेटिङ्स मिलाउनु पर्ने युट्युबको सेटिङ्स कहाँनिर रहेको हुन्छ र कसरी यसलाई पूर्ण रूपले जानकारी लिनुपर्ने हो र डेली बेसिसमा यसलाई कसरी अपडेट गर्नुपर्ने हो यसलाई गएर कस्तो प्रकारले एक्सेस गर्नुपर्ने हो कसरी युज गर्नुपर्ने यो सब तपाईको समस्याको समाधान यही भिडियोद्वारा बनिरहनुहोस् यही भिडियोद्वारा तपाईले पाउने हुनेछ अनि युट्युबमा तपाईले कुनै पनि डेस्कटप भयो कुनै पनि कम्प्युटर ल्यापटप भयो अनि कुनै पनि फोन स्मार्टफोन भयो त्यसमा युट्युबको सेटिङ्सलाई इजिली एक्सेस गर्न सक्नुहुनेछ तपाईले पूर्ण जानकारी लिन सक्नुहुनेछ फोनमा पनि तपाई इजिली गएर क्रोम ब्राउजरमा गएर तपाईले कुनै पनि ब्राउजर स्टार्ट गरेर डेस्कटप भर्जन गरेर त्यहाँबाट आफूले रहेका सेटिङ्स सम्बन्धित जानकारी पूर्ण रूपले लिन सक्नुहुनेछ र आज हजुरहरूलाई म फोनमा होइन तर डेस्कटपमा क्रोम ब्राउजरमा गएर इजिली तपाईले कस्तो प्रकारले आफ्नो सेटिङ्सलाई एक्सेस गर्न सक्नुहुनेछ यी कुराहरू देखाउने छु र तपाई भिडियोको अन्तिमसम्म बनिरहनुहोस् यहाँबाट सम्पूर्ण जानकारी लिएर जानुहोस् ताकि भोलिको दिनमा तपाईलाई पनि आफ्नो च्यानललाई अपग्रेड गर्नमा र युज गर्नमा एक्सेस गर्नमा एकदम सजिलो बनेर जानेछ आउनुहोस् अहिले पनि तपाईलाई म मेरो ल्यापटपको स्क्रिनमा लगेर देखाउने छु कस्तो प्रकारले तपाईले एक्सेस गर्न सक्नुहुन्छ युज गर्न सक्नुहुन्छ देख्न सक्नुहुन्छ यदि तपाई साच्चै नै नयाँ हुनुहुन्छ भने आउनुहोस् सुरु गरौँ र आउनुहोस् अहिले पनि हजुरहरूलाई मैले आफ्नो ल्यापटपको स्क्रिनमा ल्याइसकेको छु र तपाईले यहाँबाट सिम्पली क्रोम ब्राउजरमा जानुपर्ने अवस्था रहेको हुन्छ र तपाईले क्रोम ब्राउजरमा जानुहोस् र क्रोम ब्राउजरमा गइसकेपछि तपाईले यो प्रकारको इन्टरफेस पाउनुहुन्छ है र यहाँनिर तपाईले सिम्पली टाइप पनि गर्न सक्नुहुन्छ youtube.com गरेर नभए तपाईलाई यहाँनिर धेरै प्रकारको सिम्बलहरू देखाइएको छ सिम्पली तपाईको युट्युबको सिम्बलमा गएर क्लिक गर्न सक्नुहुन्छ र त्यसको पछाडि तपाईले यो प्रकारको इन्टरफेस खोलिएर रहेको हुन्छ खोलिन्छ जसलाई तपाईले सब्स्क्राइब गरिनु भएको छ जसको च्यानलहरू हेर्नु भएको छ उहाँको भिडियोहरू तपाईले देख्न सक्नुहुन्छ स्क्रोल अप स्क्रोल डाउन गर्न सक्नुहुन्छ र सबैभन्दा पहिला तपाईले यहाँनिर सर्च बार देख्न सक्नुहुन्छ जुन प्रकारको तपाईलाई नलेजहरू चाहिन्छ रिगार्डिङ म्युजिक रिगार्डिङ एजुकेसन रिगार्डिङ तपाईको स्पोर्ट्स कुनै पनि एनी फिल्डको तपाईको भिडियोहरूको जानकारी तपाईलाई इन्टरटेन गर्नु छ भने इन्टरटेन लिनु सक्नुहुन्छ यहाँबाट तपाईले सर्च गरेर सिम्पली त्यो भिडियोहरू देख्न सक्नुहुन्छ र त्यसको पश्चात तपाईको यो लेफ्ट ह्यान्ड साइडमा यो अप्सनहरू देखाइएको छ र यो एउटा मेनु बार छ त्यसको मुनि तपाईको होम स्क्रिन छ होम स्क्रिन त तपाईको यही नै भइहाल्यो जति पनि स्क्रिन देखाइएको छ यो पेज खोलिसकेको छ र त्यसको मुनिपट्टि ट्रेन्डिङ छ भिडियोहरू तपाईको जति पनि भाइरल भइसकेको ट्रेन्डिङमा आइसकेको छ ज्यादा भ्युज राम्रोसँगले चलेको भिडियोहरू ट्रेन्डिङमा आएको भिडियोहरू यसमा तपाईले देख्न सक्नुहुन्छ सब्स्क्रिप्सन जति पनि च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छ त्यसको सब्स्क्रिप्सन यहाँनिर हेर्न सक्नुहुन्छ यसमा तपाईले त्यो लिस्ट पाउन सक्नुहुन्छ फर्दर यहाँनिर भिडियो लाइब्रेरीजहरू रहेको हुन्छ र त्यसको माथि तपाईको मेनु बारमा त्यही चीजहरू तपाईलाई फेरि पनि दोहोऱ्याएर देखाइएको हुन्छ तपाईले हेर्न सक्नुहुन्छ र यो होम पेज भ्याल्यु ट्रेनिङ भ्याल्यु सब्स्क्रिप्सन लाइब्रेरी हिस्ट्री रहेको हुन्छ तपाईको जति पनि रेकर्ड भएर बसेको हुन्छ यो युट्युबको भिडियोहरू तपाईले देख्न सक्नुहुन्छ वाच लेटर जति पनि तपाईले यो जति पनि च्यानलको तपाईले भिडियोजहरू हेर्नुभएको छ त्यसलाई यदि वाच लेटर गर्नुभएको छ नि त्यसको लिस्टहरू यहाँ पाउनुहुन्छ तपाईले कतिवटा भिडियोलाई लाइक गर्नुभएको छ यहाँ देखाउँछ सिम्पली र सब्स्क्रिप्सन जति पनि च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छ यहाँनिर देखाउँछ है लिस्ट देखाउँछ त्यसको मुनि पनि फर्दर धेरैवटा अप्सनहरू रहेको हुन्छ यो सेटिङ्स रहेको हुन्छ तपाईको यस्तो प्रकारको रिपोर्ट्स हेल्प डेस्क यो चिज तपाईलाई यो राइट ह्यान्ड साइडमा पनि देखाउँछ र लाइभ पनि तपाईँ जान सक्नुहुन्छ यस्तै प्रकारको चिजहरू तपाईले आज पूर्ण जानकारी लिनु आवश्यक छ यो सबै बेसिक जानकारीहरू हो र अब भने तपाईलाई यहाँनिर तपाईको लेफ्ट ह्यान्ड सकेपछि तपाईको राइट ह्यान्ड साइडमा सिधा जानुहोस् र यसमा तपाईहरुलाई एउटा जानकारी दिन गइरहेको छु कि यो जुन चाहिँ एउटा अप्सन देख्नु भएको छ यसको लागि म छुट्टै एउटा भिडियो बनाएर मिठो भिडियो बनाएर ल्याउने छु ताकि तपाईहरुले पनि यो चीजलाई युज गरेर तपाईले राम्रोसँगले आफ्नो च्यानललाई पनि ग्रो गर्न सक्नुहुन्छ अनि यो यसको लागि पनि तपाईले प्रतीक्षा गर्नुहुन्छ भन्ने म आशा राख्दछु यो सिम्पली तपाईको एउटा केही हैन तर पनि एउटा सपोर्टर जस्तो एउटा क्रोम एक्सटेन्सन युट्युबको लागि तपाईले थर्ड पार्टिजले कोलाबोरेट गरेको हुन्छ यसलाई युज गर्न सक्नुहुन्छ नि राम्रो हुन्छ तपाईको च्यानललाई पनि र अहिले भने यसलाई छोडिदिनुहोस् र सिधा यसमा आउनुहोस् यो तपाईको रहेको छ भिडियो
यो तपाईँको रहेको छ। यसमा तपाईँको भिडियो अपलोड गर्न सक्नुहुन्छ, यसमा तपाईँले लाइभ जानु सक्नुहुन्छ। त्यसको पछाडि तपाईँको युट्युब एप्स रहेको छ। जति पनि एप्सहरू छ युट्युबमा तपाईँले युज गर्न सक्नुहुन्छ। युट्युबको आफ्नै पनि एउटा आफ्नोमा रहेको कतिवटा सेटिङ्स अनि एप्सहरू रहेको हुन्छ, त्यसलाई तपाईँले राम्रोसँग युज गर्न युटिलाइज गर्न सक्नुहुन्छ। सिम्पली यो त नोटिफिकेसन भइसक्यो। तपाईँको जति पनि सब्सक्राइब गर्नुभएको छ अनि नोटिफिकेसन बेल दबाउनु भएको छ, तपाईँको नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँ आउँछ। लाइक गरेको, कमेन्ट गरेको भिडियो नोटिफिकेसन यहाँनिर तपाईँले सिम्पली देख्न सक्नुहुन्छ। र अब भने चाहिँ तपाईँ एकदम इम्पोर्टेन्ट कुरा, तपाईँको च्यानलमा जान सक्नुहुन्छ। सिम्पली यहाँबाट क्लिक गरेर यहाँनिर तपाईँले क्लिक गरिसकेपछि तपाईँको च्यानलको भिडियोजहरू यहाँ आउँछ। पेड मेम्बरसिप देखाएको हुन्छ, युट्युब स्टोरी देखाएको हुन्छ, स्विच एकाउन्ट देखाएको हुन्छ, यहाँनिर तपाईँको साइन आउट देखाएको हुन्छ, डार्क थिम देखाएको हुन्छ, इङ्ग्लिस ल्याङ्ग्वेज देखाएको हुन्छ, लोकेसन, तपाईँको सेटिङ्स भयो, युवर डाटा इन युट्युब र हेल्प डेस्क भयो, फिडब्याक भयो, किवर्ड सर्टकट भयो। यो कुराहरू तपाईँको यो तलब कुराहरू तपाईँको लेफ्ट ह्यान्ड साइडमा पनि देखाएको थियो। र आउनुहोस् युट्युबमा तपाईँको जति पनि भिडियोजहरू छ यहाँबाट च्यानललाई एनालाइज गर्न सक्नुहुन्छ। र यो त पेड मेम्बरसिप भयो, यो युट्युब स्टडी भयो। र यो युट्युब स्टडीको बारेमा पनि म तपाईँलाई एउटा छुट्टै जानकारी लिएर आउनेछु। र फिलहालको लागि सिम्पली बेसिक जानकारीहरू लिइराखौँ। यसमा तपाईँको सिम्पली तपाईँले आफ्नो च्यानललाई अडिट गर्न सक्नुहुन्छ, भिडियोजलाई अडिट गर्न सक्नुहुन्छ, डिस्क्रिप्सन, टाइटल, ट्याग्सहरूलाई। र यहाँ पनि तपाईँको स्विच, यदि एउटादेखि दुईवटा अकाउन्ट छ भने यहाँबाट तपाईँले सिम्पली स्विच गर्न सक्नुहुन्छ आफ्नो अकाउन्टलाई। र साइन आउट गर्न सक्नुहुन्छ भने तपाईँले डार्कलाई लाइट थिम गर्न सक्नुहुन्छ, इङ्ग्लिस ल्याङ्ग्वेज चेन्ज गर्न सक्नुहुन्छ, नेपाली, हिन्दी कुनै पनि ल्याङ्ग्वेजलाई तपाईँले राख्न सक्नुहुन्छ। र सिधै तपाईँले करेन्ट लोकेसन, एज पर युर करेन्ट लोकेसन, इफ यु वान रियली चेन्ज द लोकेसन यु क्यान इजिली चेन्ज, है, तपाईँले चेन्ज पनि गर्न सक्नुहुन्छ। त्यस पश्चात तपाईँको सेटिङ्स, यो सेटिङ्स सम्बन्धितका कुराहरू धेरैवटा सेटिङ्सहरू रहेको हुन्छ। र यो युवर डाटा इन युट्युब हेल्प, यदि तपाईँलाई हेल्प चाहिएको छ भने, केही तपाईँलाई युट्युबद्वारा केही गुहार चाहिएको छ भने तपाईँले यहाँबाट हेल्प माग्न सक्नुहुन्छ। सेन्ड फिडब्याक गर्नु सक्नुहुन्छ, कुनै पनि कमेन्ट्सहरू तपाईँले यहाँबाट लाउनु सक्नुहुन्छ, फिडब्याक दिनु सक्नुहुन्छ युट्युब सम्बन्धित। र किवर्ड्सहरू तपाईँले सर्च गर्न सक्नुहुन्छ। र यी कुराहरू तपाईँले जान्न एकदम जरुरी छ, ताकि तपाईँको पनि च्यानल, तपाईँको पनि भिडियो, तपाईँको पनि च्यानललाई केही थप जानकारीहरू मिलोस्। तपाईँले पनि केही युट्युब सम्बन्धी धेरै राम्रा कुराहरू जानेर बुझेर आफ्नो भिडियोलाई अगाडि लाने मेरो पनि एउटा धैर्य धारण भनौँ या त कुनै पनि एउटा सोच रहेको छ, है, मेरो पनि एउटा राम्रो सोच रहेको छ। र तपाईँले आशा गर्छु यो भिडियोहरूलाई हेरेर सिम्पली बेसिक जानकारी लिएर राम्रोसँगले बुझिदिनु भयो भनेर। र तपाईँको लास्टमा चाहिँ अब तपाईँले जानुपर्ने हुन्छ आफ्नो युर च्यानल भन्ने एउटा छ। यो च्यानलमा गइसकेपछि तपाईँले यस्तो प्रकारको सेटिङ्स देख्न पाउनुहुन्छ। यस्तो प्रकारको तपाईँको इन्टरफेस खोलिन्छ। तपाईँले सिम्पली यहाँबाट आफ्नो प्रोफाइललाई, लोगोलाई, च्यानलको लोगोलाई एडिट गर्न सक्नुहुन्छ। यो तपाईँको यहाँनिर पनि तपाईँको च्यानल एनालाइटिक्स गरेर पछाडिपट्टिको टेम्प्लेट्सलाई पनि चेन्ज गर्न सक्नुहुन्छ। यहाँ तपाईँको भिडियोज छ, यहाँ तपाईँको प्लेलिस्ट छ, जति पनि प्लेलिस्टमा हाल्नुभएको छ भने यहाँ त तपाईँको च्यानल देखाइएको छ, डिस्कसन अनि अबाउट तपाईँको च्यानलको बारेमा के छ, कसो छ, त्यो सबै देखाइएको हुन्छ। र तपाईँको यो चाहिँ च्यानल एनालाइटिक्स भनेर चाहिँ यहाँनिर मलाई मेरो जुन चाहिँ उयसमा चाहिँ यो प्रकार क्यालकुलेसन देखाएको छ। यो चाहिँ बिकज अफ दिस, यो जुन चाहिँ एक्सटेन्सन मैले अघि तपाईँलाई छुट्टै भिडियो बनाउँछु भनेको छु, त्यसको कारणले गर्दा देखाएको छ। धेरै राम्रो छ यहाँनिर यो च्यानलको जति पनि एउटा क्यालकुलेसन देखाउँछ यसरी। र फिलहालको लागि मेरोमा त्यस्तो भिडियो पनि हालेको छुइनँ, किनभने करेन्टली मैले भिडियो स्टार्ट गरेको, च्यानल पुरानो तर पनि भिडियो फिलहाल हाल्न स्टार्ट गरेको छु। र यी तपाईँको च्यानलमा गइसकेपछि तपाईँले यसरी सेटिङ्सहरूलाई फेरबदल गर्न सक्नुहुन्छ। अनि यहाँनिर तपाईँको एउटा च्यानल, कस्टमाइज च्यानल र युट्युब स्टुडियो देखाउँछ। अनि यो सोसियल ब्लेड भन्ने चाहिँ तपाईँको देखाउँदैन यदि तपाईँले यो एक्सटेन्सन तपाईँले अपलोड गर्नुभएको छैन भने, तपाईँले डाउनलोड गर्नुभएको छैन भने, युज गर्नुभएको छैन भने चाहिँ तपाईँको यो पनि देखाउँदैन र यो पनि देखाउँदैन। त्यसै कारण यसको एउटा छुट्टै मिठो भिडियो बनाएर म फेरि पनि नयाँ भिडियोमा ल्याउनेछु। आशा गर्छु कि तपाईँहरूले त्यसको प्रतीक्षा गर्नुहुन्छ भनेर। र आउनुहोस् आज यी जानकारीहरूलाई हजुरहरूले राम्रोसँग लिनुहुन्छ भन्ने आशा राख्दछु। र यो जानकारी खासै त्यस्तो त केही होइन, तर पनि एउटा बेसिक चिज हो। हरेक कुराको माथि पुग्नु छ भने, हरेक कुरालाई अघि लानु छ भने एउटा त्यसको मुनिको जरा, है, बेसिक कुरा थाहा हुनु एकदम जरुरी छ। त्यसै कारण यो भिडियोको मेन उद्देश्य नै त्यही हो।
आशा गर्दछु कि सबैजनाले यस भिडियोलाई हेरेर पूर्ण रूपले जानकारी लिइसक्नु भएको छ भनेर र फेरि पनि आउने दिनहरूमा यस्तै भिडियोहरू लिएर आउनेछु, यस्तै जानकारीहरू लिएर आउनेछु र हजुरलाई भिडियो मन परेमा फेरि पनि च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईले सब्स्क्राइब गरिदिनुहोस्, पुरानो हुनुहुन्छ भने तपाईले नोटिफिकेसन बेललाई अन गरिदिनुहोस् र आजको लागि यति नै, फेरि भेटौँला नयाँ भिडियोमा।